नमस्कार साथीहरू। आज पुस 1 गते शुक्रबारको दिन शेयर बजार बन्द हुने दिन। यस्ता बन्द र बिदाका दिनहरूलाई हामी शेयर लगानीकर्ता साथीहरूले विभिन्न कम्पनीहरूको फन्डामेन्टल र टेक्निकल विश्लेषण गरेर लगानी गर्नुभन्दा अगाडि त्यो कम्पनीको बारेमा विस्तृत रूपमा बुझेर मात्र लगानी गर्नुपर्छ भन्ने मान्यता हामीले राख्दै आइराखेका छौँ। यो दिनलाई सदुपयोग गर्दै तपाईहरुको अनुरोधलाई मध्यनजर गर्दै विकास बैंकहरू मध्येबाट सबैभन्दा बढी अब्बल बैंक र डिभिडेन्ड हिस्ट्री पनि एकदमै राम्रो भएको विकास बैंक मुक्तिनाथ विकास बैंक लिमिटेडको गत वर्षको नाफाबाट कति डिभिडेन्ड दिन सक्ने क्यापेसिटी छ, मुक्तिनाथ विकास बैंक लिमिटेडको डिभिडेन्ड हिस्ट्रीको अवस्था कस्तो छ, मुक्तिनाथ विकास बैंकले आर्थिक वर्ष 79-80 को फर्स्ट क्वार्टरको रिपोर्टमा के कस्ता प्रगति र दुर्गति गरेको अवस्था छ, वित्तीय सूचाङ्कहरूको अवस्था के छ र यो कम्पनीलाई वर्तमान अवस्थामा विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाइ गर्ने बेला छ कि सोल्ड गर्ने बेला छ कि होल्ड गर्ने बेला छ भन्ने बारेमा आजको भिडियोमा विकास बैंकहरू मध्ये सबैभन्दा बढी अब्बल विकास बैंक मुक्तिनाथ विकास बैंकको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। शेयर बजार भनेको चाहिँ जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा लगानी गर्नुभन्दा अगाडि यो शेयर बजार र विभिन्न कम्पनीहरू र विभिन्न टेक्निकल टुल्सहरूको बारेमा सिकेर बुझेर अध्ययन गरेर मात्र लगानी गर्नुपर्दछ। हामीले निरन्तर रूपमा तपाईहरुलाई महिनाको एक पटक अनलाइन जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै विभिन्न ज्ञानहरू सिकाउँदै आइराखेका छौँ। यदि तपाईहरुले शेयर बजारका बारेमा बुझेर सिकेर अध्ययन गरेर अहिलेको यो बेरिस चक्रको बटममा विभिन्न फन्डामेन्टल स्ट्रङ कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने यही पुस 7 गतेदेखि पुस 21 गतेसम्म 15 दिनको बेसिक फन्डामेन्टल र टेक्निकल बृहत प्याकेज लिएर तपाईहरु समक्ष हामी हाजिर भइसकेका छौँ। बेलुका 6:30 देखि 8:30 सम्म समयमा हामीले त्यो कार्यक्रम सञ्चालन गर्नेछौँ। यदि तपाईहरु इच्छुक हुनुहुन्छ अनलाइन जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर, व्हाट्सएप, इमो, भाइबर नम्बर र हाम्रो फेसबुक पेज मार्फत हामीसँग कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै अब म तपाईहरुको ध्यान आजको भिडियोतर्फ केन्द्रित गर्न सर्वप्रथम यो मुक्तिनाथ विकास बैंक लिमिटेडको फन्डामेन्टल एनालाइसिसबाट यो कम्पनीलाई विश्लेषण गर्दाखेरि यसका वित्तीय सूचाङ्कहरूको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन चाहन्छु। यो बैंक चाहिँ यो डेभलपमेन्ट सेक्टर अन्तर्गत पर्दछ। यसको अन्तिम मार्केट प्राइस चाहिँ 417.8 मा यसले क्लोजिङ दिएको रहेछ। 0.19% ले बढेर 12,443 किताको कारोबार भएको रहेछ। मार्केट क्यापिटलाइजेसन 26 अरब भन्दा बढी छ भने यसको चोक्टा पुँजी 5,65,74,21,206.77 यसको जम्मा जम्मी चुक्ता पुँजी रहेछ भने 52 विक हाई लोमा 590.1 चाहिँ हाईसम्म पुगेको रहेछ भने लो आउँदाखेरि 383 सम्म झरेको रहेछ। इपिएस टिटिएम भनेको गत वर्षको फोर्थ क्वार्टर अथवा एनुअलाइज इपिएस यसको चाहिँ 23.54 जो बुक क्लोज एडजस्टेड पछिको इपिएस रहेछ। इपिएस 20 भन्दा माथि भएको राम्रो मानिन्छ। यस मानेबाट हेर्दा यो स्ट्रङ छ यो कम्पनी भन्ने बुझिन्छ भने रिपोर्टेड भनेको यो आर्थिक वर्ष 79-80 को फर्स्ट क्वार्टरको रिपोर्टको आधारमा यसको इपिएस चाहिँ 21.74 रहेछ भने पी रेशियो 17.75 रहेछ। पी रेशियो 20 बिलो भएको कम्पनी अन्डर भ्यालु कम्पनी हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस मानेबाट हेर्दाखेरि यो इन्डिकेटरबाट हेर्दाखेरि अहिले यसको मार्केट प्राइस अन्डर भ्यालुमा छ भन्ने बुझिन्छ भने पीबीबी रेशियो बिलो 3 भएको अन्डर भ्यालु मानिन्छ। यस मानेबाट हेर्दा 2.81 रहेछ। यो इन्डिकेटरबाट पनि यो कम्पनी अन्डर भ्यालुमा छ भने रिटर्न अन इक्विटी भनेको यो कम्पनीले हामीलाई फिर्ता दिने फाइदा भनेको 17.17% रहेछ, जुन 15 भन्दा माथि भएको ज्यादै राम्रो मानिन्छ। रिटर्न एकदमै हाई छ यसको। बुक भ्यालु एनपीआर भनेको 148.57 रहेछ, यो पनि राम्रै हो। 200 भन्दा माथि भए ज्यादै राम्रो मानिन्छ, तर यो नराम्रो मानिदैन यसलाई। यसको शेयर रजिस्टर चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेछ। प्रमोटर होल्डिङ 51 हुँदा
पब्लिक होल्डिङ चाहिँ 49% रहेछ भन्ने कुराको मैले यहाँबाट जानकारी गराउन चाहे भने यसको चाहिँ डिभिडेन्ड हिस्ट्रीको अवस्था के छ भन्ने सन्दर्भमा पनि म विगत केही वर्षहरूको डिभिडेन्ड हिस्ट्री जस्तै गत वर्ष 77-78 मा यसले 17.575% बोनस शेयर दिँदाखेरि क्याश 0.93 दिँदै 18.5% टोटल दिएको रहेछ। त्यो भन्दा अघिल्लो वर्ष 76-77 मा 11.25 स्टक र 4.26 क्याश दिएको रहेछ। त्यो भन्दा अघिल्लो वर्ष 75-76 मा 17.6 0.93 74-75 मा 18.25 के रे स्टक 0.96 क्याश 73-74 मा 20 स्टक र 1.05 क्याश दिएको रहेछ भने 72-73 मा 34% स्टक डिभिडेन्ड दिँदा क्याश दिएको रहेछ। त्यो भन्दा अघिल्लो वर्ष 21 र 1.63 रहेछ। यो 70-71 मा एकदमै आक्रामक बोनस दिएको रहेछ। 38% स्टक डिभिडेन्ड दिँदा 2% क्याश दिँदै 40% यसले बोनस दिएको रहेछ टोटल भने अहिलेसम्मको यसको हाईएस्ट बोनस भनेको यो 68-69 को रहेछ। 22.5 यसले स्टक डिभिडेन्ड दिँदा 27.5 चाहिँ क्याश दिँदै 50% अहिले टोटल डिभिडेन्ड दिन सफल भएको रहेछ। यसरी डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि विकास बैंकहरू मध्ये सबैभन्दा बढी अब्बल डिभिडेन्ड हिस्ट्री भएको कम्पनीको रूपमा हामीले यसलाई लिनुपर्ने हुन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहे भने अब यो आर्थिक वर्ष 79-80 को फर्स्ट क्वार्टरको रिपोर्टलाई अध्ययन गर्दा यो कम्पनीका विभिन्न वित्तीय सूचाङ्कहरूको अवस्था के छ भन्ने सन्दर्भमा जानकारी गराउन चाहन्छु। पेड अफ क्यापिटल गत वर्ष यसले 17.58% स्टक डिभिडेन्ड दिएको हुनाले त्यही प्रतिशतले बढेर 5,65,71,80,000 भन्दा बढी यसको चुक्ता पुँजी छ भने शेयर प्रिमियम छैन। रिटर्न अर्निङमा चाहिँ डिक्लाइन देखियो -16.61% ले घटेर गत वर्ष 9,95,63,09,000 यसको रिटर्न अर्निङ हुँदाखेरि यसपालि चाहिँ 79,75,05,000 मात्र रिटर्न अर्निङ देखियो। केही घटेको अवस्था देखियो भने रिजर्भ हामी लगानीकर्ताले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर हो जुन इन्डिकेटरमा यो मुक्तिनाथ विकास बैंकले गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा आक्रामक रूपमा वृद्धि गरेको देखिएको छ। 43.43% ले यो रिजर्भ वृद्धि गर्दै यसले चाहिँ 1,95,07,60,000 भन्दा बढी रिजर्भ बनाउन सफल भएको रहेछ। हामी लगानीकर्ताले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर पनि यो हो। टोटल इक्विटी सबैलाई जोड्दाखेरि आउने टोटल एसेटमा पनि यसको ग्रोथ देखियो 4.31% ले बढाउँदै यसले चाहिँ 1,21,50,18,89,000 भन्दा बढी यसको जम्मा टोटल एसेट रहेछ भने डिपोजिट फ्रम कस्टमर भनेको कस्टमरबाट लिएको पैसा कलेक्सन गरेको पैसामा पनि यसको ग्रोथ देखियो 8.65% ले ग्रोथ गर्दै यसले चाहिँ 1,05,56,71,71,95,000 भन्दा बढी पैसा डिपोजिट रूपमा यसले कलेक्सन गरेको रहेछ भने ब्रोइङ मा नो चेन्ज किनभने गत वर्षको फर्स्ट क्वार्टरमा ब्रोइङ थिएन। यो वर्षको फर्स्ट क्वार्टरमा यसको लोन रहेछ। अन्य बैंक तथा वित्तीय संस्थाबाट लिएको लोनमा 25,02,52,71,000 यसको लोन रहेछ भने लोन इन एडभान्स BFIS भनेको बैंक फाइनान्स इन्स्योरेन्स सेक्टरमा यसले प्रोभाइड गरेको लोनमा पनि वृद्धि देखियो 11.77% ले वृद्धि गर्दै 3,38,67,80,000 भन्दा बढी यसले लोन प्रोभाइड गरेको रहेछ BFIS मा भने लोन इन एडभान्स टु कस्टमरलाई प्रोभाइड गरेको लोनमा पनि वृद्धि नै छ गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा। यसबाट हेर्दाखेरि यसको बिजनेस ग्रोथ नै छ भन्ने बुझिन्छ। यसले चाहिँ 8,80,25,00,000 88,02,50,41,000 भन्दा बढी रकम यसले कस्टमरलाई लोन प्रोभाइड गरेको छ भने इन्भेस्टमेन्ट सेक्युरिटिज विभिन्न धितोहरुमा गरेको लगानीमा पनि यसको वृद्धि देखिएको छ गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा 16.68% ले ग्रोथ गर्दै 17,82,39,34,000 भन्दा बढी यसले धितोहरुमा लगानी गरेको रहेछ भने इन्ट्रेस्ट इन्कम हामी लगानीकर्ताले बैंक तथा वित्तीय संस्थाको एउटा प्रमुख सूचाङ्कको रूपमा इन्ट्रेस्ट इन्कमलाई पनि हेर्नुपर्ने हुन्छ। यसमा पनि ज्यादै राम्रो प्रगति गरेको रहेछ 48.42% ले ग्रोथ गर्दै
3 अरब 71 करोड 53 लाख 96 हजार भन्दा बढी यसले इन्ट्रेस्ट इन्कम गर्न सफल भएको रहेछ भने नेट इन्ट्रेस्ट इन्कम भनेको इन्ट्रेस्ट इन्कमबाट एक्सपेन्सेस घटाइसकेपछि बाँकी रहेको नाफालाई नेट इन्ट्रेस्ट इन्कम भनिन्छ। यसमा पनि यसले राम्रै ग्रोथ गरेको छ, 22.24% ले ग्रोथ गर्दै 1 अरब 2 करोड 39 लाख 45 हजार भन्दा बढीले नेट इन्ट्रेस्ट इन्कम गर्न सफल भएको रहेछ भने टोटल अपरेटिङ इन्कममा चाहिँ 7.52% ले ग्रोथ गर्दै 1 अरब 16 करोड 65 लाख 95 हजार भन्दा बढी यसले यो क्वार्टरमा टोटल अपरेटिङ इन्कम गर्न सफल भएको रहेछ भने अपरेटिङ प्रफिटमा भने यसको डिक्लाइन देखियो। गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा -11.05% ले घट्दै यसको चाहिँ 43 करोड 91 लाख 64 हजार भन्दा बढी यसले अपरेटिङ प्रफिट गर्न सफल भएको रहेछ भने नेट प्रफिटमा पनि 11.05% ले नै डिक्लाइन गर्दै 30 करोड 74 लाख 15 हजार भन्दा बढी देखियो, जबकि गत वर्षको फर्स्ट क्वार्टरमा 34 करोड 55 लाख 87 हजार भन्दा बढी थियो। यो इन्डिकेटरमा यो कम्पनी यो फर्स्ट क्वार्टरमा अलिक कमजोर देखियो र विकास बैंकहरू ज्यादै यो क्वार्टरमा कमजोर देखिएको अवस्था पनि हामीले पाइराखेका छौं भने डिस्ट्रिब्युटेबल प्रफिट जो हामी लगानीकर्ताले आँखा लगाउनु पर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर हो, यसले हामीलाई बाँड्न मिल्ने नाफामा पनि यसको डिक्लाइन देखियो, -16.61% ले घट्दै यसको चाहिँ 79 करोड 75 लाख 5 हजार भन्दा बढी वितरण योग्य नाफा रहेछ भने नम्बर अफ शेयरमा यसको इन्क्रिज देखियो 17.58% ले। EPS RS मा पनि यसको डिक्लाइन देखियो 24.34% ले घट्दै गत वर्ष 28.73 EPS भएको अहिले 21.74 मा झरेको रहेछ। अब यो कम्पनीले गत वर्षको नाफाबाट हामी लगानीकर्तालाई कति प्रतिशतसम्म डिभिडेन्ड दिन सक्छ भन्ने सन्दर्भमा यसको गत वर्षको EPS भनेको 24.22 छ। यो 24.22 भनेको गत वर्षको फोर्थ क्वार्टरको EPS हो, जुन EPS बाट हामीलाई यसले डिभिडेन्ड दिने भएको हुनाले यसले दिन चाह्यो भने 20% भन्दा बढी सजिलैसँग क्याश र स्टक डिभिडेन्ड मिलाएर गत वर्षको नाफाबाट हामीलाई यसपालि डिभिडेन्ड दिन सक्छ। यो कम्पनी अहिलेसम्म बोनस ग्रहण गरेको छैन, त्यसकारण यो कम्पनीको बोनस 20% भन्दा हाई छ, 20% भन्दा माथि क्यापासिटी छ। यो गत वर्षको नाफाबाट मात्रै डिभिडेन्ड दियो भने पनि भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहे भने बुक भ्यालुमा 0.3% ले ग्रोथ गरेको रहेछ गत वर्षको भन्दा 148.58 मा पुर्याउन सफल भएको रहेछ। रिटर्न अन इक्विटी यसको माइनस देखियो 24.57% ले डिक्लाइन हुँदै 14.63, अझ यो पनि नराम्रो होइन, राम्रै हो। त्यस्तै गरी कार्यले मेन्टेन गरेको छ। NPL मा यसको चाहिँ वृद्धि देखियो 234.78% ले NPL बढ्दाखेरि त्यो NPL को लागि प्रोभिजन गर्नुपर्ने बाध्यताले गर्दा यसको नेट प्रफिटमा डिक्लाइन देखिएको अवस्था हामीले बुझ्नुपर्ने हुन्छ। किन भन्दा गत वर्ष जम्मा 0.23% NPL हुँदा अहिले 0.77% पुगेको छ। खराब कर्जा बढ्नु भनेको नाफाबाट त्यो खराब कर्जाको लागि प्रोभिजन गर्नुपर्ने बाध्यता हुन्छ, जसले गर्दा नेट प्रफिटमा यसको डिक्लाइन देखिएको अवस्था छ भने कस्ट अफ फन्डमा पनि वृद्धि भयो, ब्याज दर बढिराखेको छ। यो पनि स्वाभाविक रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। क्रेडिट टु डिपोजिट रेसियो एकदमै मेन्टेन गरेको छ, 90 बिलोमा 82.97 छ। बेस रेट यो कम्पनीबाट लोन लिन खोज्यो भने 12.42% यसको बेस रेट छ, महँगो छ। इन्ट्रेस्ट स्प्रेड रेट 4.79 छ। यस्ता इन्डिकेटरहरू यो कम्पनीको फर्स्ट क्वार्टरमा देखिन्छन् र गत वर्षको नाफाबाट यसले कति पर्सेन्ट डिभिडेन्ड दिन सक्छ भन्ने कुरा पनि मैले तपाईलाई जानकारी गराएँ भने यो मेरो लगानीको यो फेयर एन्ड ग्रिड मिटरबाट यो कम्पनीको वर्तमान अवस्थालाई केलाउँदाखेरि अहिले यो कम्पनीका लगानीकर्ताहरू फेयरमा छन्, 26.45 मा छ, अर्थात् यो कम्पनी अहिले बेरिसमै छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था यसमा छ भन्ने कुरा मैले जानकारी गराएँ। यस्तो छ भने अब टेक्निकल एनालाइसिसबाट यो कम्पनीलाई विश्लेषण गर्दाखेरि अन्तिम दिन ग्रीन ह्याम्बर प्रकृतिको क्यान्डल फर्मेसन भएको रहेछ, जुन क्यान्डलले बजारलाई माथि लाने संकेत गर्छ। अब यो यसको चाहिँ सपोर्ट भनेको यो एरिया जुन छ यो भन्दा तल जाने सम्भावना अहिले देखिँदैन। 416 मा यसले क्लोज दिएको रहेछ, जबकि यसको यो क्यान्डलको लो भनेको 410 यसको पहिलो सपोर्ट हुन्छ भने त्यस पछाडिको सपोर्ट भनेको यो क्यान्डलको लो हुन्छ 405।
400 अबको लागि यसको स्ट्रङ सपोर्ट हुन्छ र म्याक्सिमम तल गयो भने 397 सम्म यसको सपोर्ट रहनेछ भने अब तपाईहरुले यो कम्पनीको अहिलेको अवस्थामा बाई होल्ड सोल्ड के गर्ने भन्ने सन्दर्भमा अहिले सोल्ड गर्ने अवस्था होइन, किनभने यसले छिटै अब डिभिडेन्ड घोषणा गर्छ होला, पक्कै पनि राम्रै डिभिडेन्ड देला। यसको विगतको डिभिडेन्ड हिस्ट्रीले हेर्दाखेरि राम्रै छ। गरिमा विकास बैंकले राम्रो दिएको छ भने यसले पनि 15-16 घटी त दिन्न नि, तर क्यापेसिटी 20 भन्दा माथि छ भन्ने कुरा अगाडि मैले बताइसकेँ। त्यसकारण यो कम्पनीको शेयरमा लगानी गर्न चाहनुहुन्छ, एकदमै ब्लू चिप्स कम्पनीमा पर्दछ, डेभलपमेन्ट बैंकिङ सेक्टर अन्तर्गत तपाईहरुले 422 भन्दा माथि भोल्युम सहित बुलिश मरोबजु क्यान्डल फर्मेसन भएर क्लोजिङ दियो, यो रेड जोनबाट ग्रीन जोनमा क्यान्डल प्रवेश गर्यो भने मज्जाले बाई गर्न सक्नुहुन्छ र त्यो बाईको टार्गेट तपाईले 463 सम्म राख्न सक्नुहुन्छ। 0.618 भनेको स्ट्रङ गोल्डन रेशियो पोइन्ट हो, त्यो पोइन्टलाई हामीले टार्गेट राख्न सक्छौं। यतातिर बाई गर्नु भने यो टार्गेट राख्नु होला र यी क्यान्डलहरुको लो जुन छ, यो क्यान्डलको लो 413 भनेपछि 410 भन्दा तल गयो भने तपाईले स्टप लस गरेर निक्लनु होला भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहे भने यताबाट यो हेर्दाखेरि यतातिर पनि एउटा सपोर्ट थियो, त्यसपछि यहाँबाट जाँदा यो एउटा सपोर्ट थियो, यतातिर पनि छ। यो एरिया भनेको अहिलेको लागि सपोर्ट जस्तो देखिएको छ, 416 एउटा स्ट्रङ सपोर्ट जस्तो देखिराखेको छ। यहाँभन्दा तल गयो भने 410, त्यसपछि 400 को एरिया तपाईले स्ट्रङ सपोर्टको रूपमा लिनु होला भन्ने कुरा मैले यो पोइन्टबाट जानकारी गराउन चाहन्छु। पिभोटबाट हेर्दाखेरि सपोर्ट 1 मा यो कम्पनीको शेयरले सपोर्ट लिइराखेको छ। अब यो पिभोटको बेस लाइनलाई क्रस गरेर माथि क्यान्डल फर्मेसन भएपछि मात्रै यो अप ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ भने यता सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्डले सेल सिग्नल दिएको रहन्छ। सुपर ट्रेन्डको यो लाइनलाई नै क्यान्डलहरूले निरन्तर रूपमा सपोर्ट बनाइराखेको अवस्था देखिन्छ भने इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउडको तल क्यान्डलहरू फर्मेसन भएका छन्। अब बाई गर्नको लागि यो बेस लाइन भन्दा माथि क्यान्डलहरू बन्न सुरु गरेपछि बाई गर्न सक्नुहुन्छ। अहिले यो क्लाउड ग्रीनै छ, यसबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने अरु टुल्सबाट हेर्दाखेरि जस्तै यो बलिन्जर बेन्डबाट हेर्दाखेरि डेको बलिन्जर बेन्ड लोअर बेन्डमा आएर टच गरेर अस्तिको दिनमा बन्द हुने बेलामा ह्याम्बर प्रकृतिको क्यान्डल फर्मेसन गरेर बन्द भएको छ। अब यसको यहाँ बाई गर्नुभयो भने टार्गेट चाहिँ हाम्रो मिडल बेन्ड भनेको 423 हुन सक्छ, 423 को टार्गेट राख्न सक्नुहुन्छ र मिडल बेन्डलाई क्रस गर्न सफल भयो, यहाँबाट क्रस तल बेरिज क्रस गरिसकेपछि यसलाई क्रस गर्न सकेको छैन। यो दिने क्रस त गरेको थियो तर क्लोजिङ दिने बेलामा तल आएर क्लोजिङ दिएको छ। मिडल बेन्ड क्रस गर्यो भने यसको यात्रा अप्पर बेन्ड भनेको 432 सम्म डेबाट देखिन्छ भन्ने कुरा मैले यहाँ जानकारी गराएँ। त्यस्तै गरी विकबाट पनि यो कम्पनीलाई विश्लेषण गरौँ। विकबाट हेर्दाखेरि यो कम्पनीको वर्तमान अवस्था यो मिडल बेन्डलाई निरन्तर रूपमा यसले रेसिस्टेन्स लिइराखेको छ। विकमा मिडल बेन्ड क्रस गर्न सफल भयो भनेको 429.97 मा मिडल बेन्ड रहेछ, यो क्रस गर्न सफल भयो भने विकबाट हेर्दाखेरि यसको यात्रा 468 सम्म पुग्न सक्ने सम्भावना रहन्छ। यो विकबाट यो बलिन्जर बेन्डलाई क्लाउँदा भने मन्थबाट पनि हेरौँ मन्थको अवस्था के छ। बलिन्जर बेन्डबाट यसलाई हेर्दाखेरि मन्थमा यो लोअर बेन्डसम्म आइसकेको रहन्छ। मन्थमा लगातार 4 महिनासम्म यो साइडवेजमा चलिराखेको छ। 1 महिना 2 महिना 3 मा इनडिसिजन प्रकृतिका क्यान्डलहरू फर्मेसन भइराखेका छन्। यसरी हेर्दाखेरि बलिन्जर बेन्डबाट हेर्दाखेरि कम्पनीको अवस्था यस्तो देखिन्छ भन्ने कुरा मैले यो बलिन्जर बेन्डबाट जानकारी गराएँ भने आरएसआई को टाइम फ्रेमबाट हेर्दाखेरि आरएसआई मा अझै पनि बाई सिग्नल दिएको रहन्छ मन्थमा, किनभने यहाँबाट मन्थको आरएसआई घुमेर फेरि तल आएको रहेछ। अब यहाँबाट घुम्यो भने बल्ल डब्लु फ्रेम बन्छ। डब्लु फ्रेम मन्थको आरएसआईले फर्मेसन गर्यो भने मात्रै यो स्ट्रङ अप ट्रेन्डमा जान सक्ने प्रबल सम्भावना हुन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहे। मन्थबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने हामीले विकबाट पनि आरएसआईलाई के लाउँ, विकमा पनि यो डाउनमै छ। अब यो विकमा यसले चाहिँ 44 तिर छ, यसको लो अस्तिको दिनमा 42 तिर आउँदाखेरि अथवा 40 तिर आउँदा सपोर्ट पक्कै पनि लिन्छ जस्तो मलाई लाग्दछ विकबाट हेर्दाखेरि भने। डेबाट हेर्दाखेरि डेमा चाहिँ डब्लु बनाउन खोजे जस्तो देखिन्छ र 45 तिर रहेछ। अब यसले डब्लु बनाएर यहाँबाट माथि उठ्यो भने 60 को यात्रा यसले सजिलैसँग गर्न सक्ने प्रबल सम्भावना हुन्छ भन्ने कुरा आरएसआई को टाइम फ्रेमबाट जानकारी गराउन चाहे भने यता एमएससीडीबाट हेर्दाखेरि एमएससीडीमा अहिले यसको सेलिङ रहेछ, सेल सिग्नल दिएको रहेछ। हिस्टोग्राम बारहरू 0 लाइन भन्दा तल लम्बिने क्रम जारी रहेछ भने एमएससीडी लाइन तलैतिर -0.84 तिर
आइसकेको रहेछ भन्ने कुरा मैले यहाँबाट डेको विश्लेषणबाट जानकारी गराउन चाहे भने यता मन्थबाट हेर्दाखेरि एमएससीडीको अवस्था के छ एमएससीडीमा मन्थमा चाहिँ यस्तो अवस्था देखिएको रहेछ हिस्टोग्राम बारहरू छोटिँदै मधुरा बन्दै गइराखेका र यो एमएससीडी 12 डेज पनि हल्का यहाँबाट मोडिन खोजे जस्तो अवस्था देखिन्छ मन्थबाट हेर्दाखेरि यस्तो अवस्था छ भने विकबाट पनि यसलाई के लाउँ विकबाट यो बुलिसमै छ तर हिस्टोग्राम बारहरू अलि मधुरा बनेका छन् छोटिएका छन् विकमा अलिक कमजोर हुन खोजेको हो कि जस्तो संकेतले देखाइराखेको छ भने अब अर्को एउटा टुल्स जो स्टोकास्टिक आरएसआई छ स्टोकास्टिक आरएसआई विकमा बुलिस्टमा छ यसलाई मन्थबाट हेर्दाखेरि एकदमै उपयुक्त रिजल्ट आउँछ मन्थमा यो 27.29 तिर आइसकेको छ अझै पनि तल जाने हो कि जस्तो संकेत यसले गरेको छ किनभने मन्थको स्टोकास्टिक आरएसआई एकचोटि माथिबाट घुमिसकेपछि 20 सम्म अथवा 0 सम्म आउन सक्ने प्रबल सम्भावना हुन्छ पहिला अहिले 0.21 सम्मको यात्रा तय गरेको रहेछ अझै पनि यसको बेरिज चक्र पूरा भएर बुल चक्रमा यो कम्पनी प्रवेश गरेको अवस्था मन्थको स्टोकास्टिक आरएसआईले देखाइराखेको छैन भन्ने कुरा जानकारी गराउन चाहन्छु भने यता डेबाट हेर्दाखेरिको अवस्था यसको के छ भन्ने सन्दर्भमा डेबाट पनि यसले सेल सिग्नल दिएर एम जस्तो बनाएर तल झरेको रहेछ अब यो एरियामा सपोर्ट लिएन भने फेरि तलै आउन सक्ने सम्भावना रहन्छ डेबाट हेर्दाखेरि यता डेबाट यो ट्रेन लाइनलाई हेर्दाखेरि ट्रेन अहिले डिएमआई प्लस माथि नै छ डिएमआई माइनस तलै छ डिएमआई प्लस सँगै माथि गएको यो एडिएक्सको लाइन फेरि अहिले माइनससँग तल आइराखेको छ डेबाट हेर्दाखेरि यसको ट्रेन अझै चेन्ज भइसकेको अवस्था छैन यता विकबाट हेर्दाखेरि डिएमआई प्लस माथि र डिएमआई माइनस तल झरेको अवस्था देखिराखेको छ भने मन्थबाट हेर्दाखेरि पनि ट्रेन चेन्ज भइसकेको छैन किनभने डिएमआई प्लस तलै छ डिएमआई माइनस माथि नै छ यसरी विभिन्न इन्डिकेटरबाट यो कम्पनीलाई विश्लेषण गर्दाको अवस्था यस्तो देखिन्छ तर यो कम्पनीले अब छिटै नै बोनस घोषणा गर्न सक्ने प्रबल सम्भावना छ गत वर्षको नाफालाई आधार मानियो भने कम्तीमा पनि यसले 20% भन्दा बढी डिभिडेन्ड दिन सक्ने हैसियत राख्छ र अहिलेको बजारको सिनारियोलाई हेर्दा त्यति नदेला 15-16 पक्कै पनि दिन्छ जस्तो मलाई लाग्दछ भन्ने कुराको यो विभिन्न टुल्सबाट तपाईहरुलाई जानकारी गराए भने अब एक महिनाको ब्रोकर होल्डिङबाट हेर्दाखेरि 49 नम्बर ब्रोकरले सबैभन्दा बढी किता जम्मा गरेर बसेको रहेछ यसले 13,411 किता अहिले जम्मा गरेको रहेछ त्यसपछि 14 नम्बर 3457 लगायतका ब्रोकरहरू बढी होल्डिङमा रहेछन् यो 49 भनेको लिडिङ ब्रोकर हो अपरेटर लगानीकर्ता लगानी गर्ने ब्रोकर हो त्यसकारण यो कम्पनीमा अपरेटर लगानीकर्ता छन् भन्ने संकेत देखिन्छ भने सेल गर्नेमा 28 नम्बर ब्रोकर रहेछ 17,349 किताले सेल गरेको रहेछ भने 16 त्यसपछाडी 45 लगायतका ब्रोकरहरूले सेल गरेको रहेछ भन्ने कुराको जानकारी गराउँदै यसरी विकास बैंकहरू मध्ये सबैभन्दा अब्बल विकास बैंक डिभिडेन्ड हिस्ट्री एकदमै लोभलाग्दो भएको विकास बैंकको मैले फन्डामेन्टल र टेक्निकल एनालाइसिसबाट यो भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्ने जमर्को गरेको थिएँ भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्नुहोला भिडियोलाई शेयर गर्न नभुल्नुहोला र आगामी दिनमा कुन कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल चिरफार चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानलमा तपाईहरु पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भिजिट गरेर पनि अहिलेसम्म सब्स्क्राइब गर्न भुलिराख्नु भएको छ भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गरेर हामीलाई मोटिभेसन गर्ने काम गर्नुहोला भन्दै आजलाई बिदा हुन्छु हस्त नमस्कार।